दिनमा अनि फेरि पनि हामी तपाईँको चरणमा आउनुभन्दा अगाडि प्रभु हामीले जति पनि गरेका भुल गल्तीहरू छौँ, हामीले गरेका प्रभु तपाईँको आज्ञा प्रभु पालना गरेन होला प्रभु। तपाईँलाई कतिपय समयमा प्रभु हाम्रो तपाईँलाई प्रभु चित्त दुखायो होला प्रभु। हामी प्रभु क्षमा माग्दछौँ प्रभु। हामी संसारमा छौँ प्रभु, त तपाईँलाई थाहा छ प्रभु। हामी प्रभु कतिपय समयमा प्रभु हामी चुकिरहेका हुन्छौँ, हामीलाई क्षमा दिनुहोस् प्रभु। साथै प्रभु तपाईँको उपस्थितिमा जानुभन्दा अगाडि चाहिँ प्रभु हामीलाई तपाईँले प्रभु तयारी गराउनुहोस् अनि तपाईँको प्रभु मन्दिरमा अनि तपाईँको उपस्थितिमा पवित्र साथ प्रभु हामी प्रवेश गर्न सकौँ प्रभु। तपाईँले हामीलाई लिनुहोस् एक एकलाई प्रभु। तपाईँले हामीलाई प्रभु यी कुराहरूबाट प्रभु तपाईँले क्षमा दिनुहोस् अनि हामी एक एकलाई तयारी गराउनुहोस्। अनि जति पनि तपाईँको प्रियजनहरू हुनुहुन्छ, जति पनि व्यस्तताको कारणले छुट्नु भएको छ, जति पनि कतिपय समयहरू मिलेको छैन प्रभु, ती सबै जुटाइदिनुहोस् तपाईँले प्रभु। अनि हामी जतिजना प्रभु आइसकेका छौँ, हामी एक एकलाई तपाईँले तयारी गराउनुहोस्। तपाईँले सुरुदेखि अन्तिमसम्म सहायता गर्नुहोस्। जतिजना आउँदै हुनुहुन्छ उहाँहरूलाई तपाईँले तयारी गराउनुहोस्। हामी एक एकको निम्ति प्रभु तपाईँलेसँग प्रभु आशिष माग्दछौँ। तपाईँको उपस्थिति राखिदिनुहोस् सुरुदेखि अन्तिमसम्म, कुनै पनि बाधाहरू नआएको होस्। अनि प्रभु अनि हामी सबैलाई तपाईँले लिनुहोस्। अनि वचन बोल्ने गुरुबालाई नि तपाईँको हातमा राख्दछु। अनि साथै हामी एक एकलाई तपाईँले तयारी गराउनुहोस्। सूचनाहरू सबै प्रभु तपाईँले लिनुहोस्। सबैमा तपाईँको प्रभु उपस्थिति माग्दछु। सुरुदेखि अन्तिमसम्म सहायता गर्नुहोस्। जीवित येशू प्रभु नाममा आमेन। हुन्छ, आजको हामी सङ्गति सुरु गर्नको लागि हामी एउटा कोरस गाउनेछौँ। कोरस नम्बर 27 आजको दिन भन्ने। हामी यो गाउँदै प्रभुलाई धन्यवाद दिनेछौँ अनि यसबाट पनि प्रभुलाई महिमा भएको होस्। हुन्छ, यस कोरसबाट पनि प्रभुलाई महिमा भएको होस्। अनि त्यसै गरी हामी गाउनेछौँ भजन नम्बर 25 को। प्रभु है जन्मे भन्ने भजन हामी गाउनेछौँ। क्रिसमसको गीत हो यो चाहिँ। अनि जसरी बडादिन नजिक आइरहेको छ, हामी उहाँको जन्मदिनको गीतहरू पनि गाउनेछौँ।
परमेश्वरले मानव अवतारिएको प्रभु जन्मे गाईको गोठमा प्रचार नआउँ हामी पापीको उद्धार गर्नलाई प्रभु जन्मे गाईको गोठमा प्रचार नआउँ हामी पापीको उद्धार गर्नलाई हेर्नलाई जाउँ हामी सबै नै मिलेर हेर्नलाई जाउँ हामी सबै नै मिलेर हर्ष मनाउँदै जय जयकार गर्दै हर्ष मनाउँदै जय जयकार गर्दै उनको जन्मको प्रचार गर्दै प्रभु जन्मे गाईको गोठमा प्रचार नआउँ हामी पापीको उद्धार गर्नलाई प्रभु जन्मे गाईको गोठमा प्रचार नआउँ हामी पापीको उद्धार गर्नलाई हामी सबै दण्डवत गर्नलाई हामी सबै दण्डवत गर्नलाई प्रभुको दर्शन गरौँ बालक प्रभुको दर्शन गरौँ आत्माको बेटी चढाउँदै आत्माको बेटी चढाउँदै प्रभु जन्मे गाईको गोठमा प्रचार नआउँ हामी पापीको उद्धार गर्नलाई प्रभु जन्मे गाईको गोठमा प्रचार नआउँ हामी पापीको उद्धार गर्नलाई यसबाट नि प्रभुलाई महिमा भएको होस्। अनि अर्को हामी भजन गाउनेछौँ भजन नम्बर 26 लाग्दछ मलाई रमाइलो। उद्धार गराउन सत्यको जग बसाल्न सबलाई उद्धार गराउन सत्यको जग बसाल्न हृदयबाट जाग भाइ हो मुक्तिको पथमा चल्नलाई लाग्दछ मलाई रमाइलो खुसियाली रात मनाऊ यस धरतीलाई उजाल गराऊ खुसियाली रात मनाऊ यस धरतीलाई उजाल गराऊ गाउँछन् गीत बालक क्रिस्तो महिमा स्वर्गदूतले गाउँछन् गीत बालक क्रिस्तो महिमा हामी पनि गाउँदै गीत बालक क्रिस्तो छोरा लाग्दछ मलाई
महिमा होस्। हुन्छ अनि यो समयलाई हामी मेर्नेछौँ अनि परमेश्वरलाई नि भएको यी भजनहरूबाट। अनि त्यसै गरी अब हामी स्तुति प्रशंसा जानुभन्दा अगाडि सदा जसरी नै हामी बाइबल पढ्नेछौँ। हामी आज भजन सङ्ग्रह 1बाट हेर्नेछौँ। आशा गर्दछु सबै पाउनुभयो होला। म सर पढिदिनेछु 1 देखि 6 सम्म, अनि तपाईँहरू चाहिँ हेरेर मनन गर्नुहोस्। भजन सङ्ग्रह 1मा लेखेको छ, साँचो आनन्दको सिद्ध मार्ग। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसको आफ्नो रीतिको फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरू धर्मीको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ। आमेन। आमेन। साँच्चै भजन सङ्ग्रह 1मा चाहिँ लेखेको छ साँचो आनन्दको सिद्ध मार्ग भनेर। यो भजनबाट नि प्रभुलाई महिमा भएको होस्। आज के कोरसहरू गाउनेछौँ। कोरस नम्बर प्रशंसाको निम्ति कोरस नम्बर 57, 58, 59 सँगै गाउनेछौँ। 57, 58 कोरसमा लेखेको छ, हालेलुया, सर्वशक्तिमान परमेश्वर राज गर्दछन्। जुत्ता त कहाँ धरो त्यो पनि यहाँ जुत्ता दिखायो। हालेलुया, सर्वशक्तिमान परमेश्वर राज गर्दछ। हालेलुया, सर्वशक्तिमान परमेश्वर राज गर्दछ। आनन्दित हौँ, खुसी हौँ, हालेलुया, सर्वशक्तिमान परमेश्वर राज गर्दछ। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी चढाउँछौँ तपाईँलाई बलिदान। हामी चढाउँछौँ तपाईँलाई बलिहरू उपस्थितिमा। हालेलुया, खुसी मनाऊ, खुसी मनाऊ, हालेलुया, सर्वशक्तिमान परमेश्वर राज गर्दछ। हालेलुया, सर्वशक्तिमान परमेश्वर राज
हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हालेलुया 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 राख्नुको लागि प्रभु उहाँले गर्नुभएको कृपाको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिनेछौँ। प्रभु तपाईँलाई धन्यवाद दिनेछौँ। तपाईँले हामीलाई प्रभु हप्ताभरि प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो। हप्ताभरि प्रभु तपाईँले हामीलाई अभावमा पार्नु भएन। प्रभु साथै तपाईँलाई धन्यवाद दिनेछौँ। तपाईँले हामीलाई हप्ताभरि तपाईँले सुरक्षित साथ राख्नुभयो। तपाईँको प्रेममा प्रभु हामीलाई तपाईँले प्रभु बाँधि राख्नुभयो। प्रभु तपाईँलाई धन्यवाद। साथै प्रभु तपाईँले हामीले गरेको भुल गल्तीहरूको निम्ति प्रभु तपाईँले हामीलाई क्षमा दिनुभयो। प्रभु हालेलुया साँच्चै परमेश्वर तपाईँको प्रभु हामीलाई आफ्नै स्वरूपमा भयो। प्रभु तर तपाईँ प्रभु जीवनको साथ सुखिदिनु भयो। प्रभु तपाईँसँगै प्रभु आराधना गर्नु प्रभु तपाईँले प्रभु हामीलाई मौका दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद। प्रभु प्रभु तपाईँलाई धन्यवाद। साथै प्रभु हाम्रो पापको ऋण चुकाउनु प्रभु तपाईँले आफ्नो एकमात्र पुत्र पनि प्रभु यस प्रभु पापी संसारमा पठाइदिनु भयो। साँच्चै येशू ख्रीष्ट तपाईँ तपाईँले हामीलाई सिकाउनु परमेश्वरसँग कसरी नजिक रहने, कसरी प्रार्थना गर्ने, कसरी प्रेम गर्ने प्रभु तपाईँले हामीलाई त्यो सिकाउनु भयो। धन्यवाद प्रभु। हालेलुया प्रभु तपाईँ साँच्चै कति महान हुनुहुन्छ। साँच्चै प्रभु येशू ख्रीष्ट हामीलाई जस्तै बनाउनुहोस्। साँच्चै प्रभु तपाईँ हाम्रो निम्ति प्रभु यस पापी संसार तपाईँ प्रभु जति दिन प्रभु तपाईँ संसार भयो प्रभु तपाईँले कहिले पनि प्रभु आफ्नो बारेमा सोच्नु भएन। साँच्चै प्रभु तपाईँले हामीले गरेको पापको निम्ति प्रभु तपाईँ क्रुसमा टाँगिनु भयो। साँच्चै प्रभु तपाईँ क्रुसमा टाँगिनु हुँदाखेरि पनि प्रभु तपाईँले प्रभु कतिले प्रभु तपाईँलाई दण्ड दिइरहेका थिए प्रभु, तर प्रभु तपाईँले उनीहरूको निम्ति प्रभु परमेश्वरसँग क्षमा मागिदिनु भयो। साँच्चै प्रभु येशू ख्रीष्ट तपाईँले गर्नुभएको त्यो प्रेमलाई प्रभु जब हामी हेर्दछौँ प्रभु हामी प्रभु त्यस्तो प्रेम कहीँ पनि पाउँदैनौँ। प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद छ प्रभु। तपाईँले हामीलाई कति महान प्रेम गर्नुभयो। यस समय हामी सबैजना आफ्नो हृदयहरू खोलेर प्रभुलाई धन्यवाद दिउँ। उहाँले हाम्रो जीवनमा गर्नुभएको त्यो महान प्रेमहरू प्रभु कति छन्, ती सबैलाई सम्झेर हामी उहाँलाई धन्यवाद दिउँ। हामीले कति कुराहरू उहाँसँग राख्यौँ, कति कुराहरू उहाँले हामीले चाहेको भन्दा पनि धेरै दिनुभएको छ, त्यो हामीलाई थाहा छ। त्यस
यसको निम्ति आज हृदय खोलेर तपाईहरु धन्यवाद दिनुहोस्। धन्यवाद दिने समय आइरहेको छ। उहाँको दोस्रो आगमन नजिकै छ प्रियहरू। धेरै समय छैन। हामी जब बाइबलमा हेर्दछौँ त्यहाँ हामी पाउँदछौँ कि नजिकै छ, नजिकै छ, नजिकै समय आइरहेको छ। धन्यवाद दिन हामी लोभ नगरौँ। धन्यवादी भई हामी उहाँलाई महिमा चढाउँ। धन्यवाद। हालेलुया। हाम्रो प्रार्थना सुनिदिनु हुने परमेश्वर तपाईलाई धन्यवाद चढाउँदछौँ। साँच्चै तपाईले लकडाउन गरी हामीलाई केही पनि हाम्रो जीवनमा यो नाशको कुराहरू हाम्रो जीवनमा आउन दिनु भएन प्रभु। भोकमारीको कुराहरू हाम्रो जीवनमा तपाईले आउन दिनु भएन प्रभु। तपाईलाई धन्यवाद। जति पनि प्रभु हाम्रो जीवनमा आउने तपाईलाई महिमा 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 चढाउँदछौँ। तपाईलाई प्रशंसा चढाउँदछौँ। तपाईको स्तुति गान गाउँदछौँ किनकि तपाई सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीलाई सृजन भयो अनि यो संसारलाई सृजन भयो प्रभु। तपाईलाई धन्यवाद। हालेलुया। हालेलुया प्रभु तपाईलाई धन्यवाद। धन्यवाद। धन्यवाद छ प्रभु तपाईलाई। साँच्चै प्रभु तपाईँ चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ आदि र अन्त्य हुनुहुन्छ। तपाईँ बाटो सत्य र जीवन हुनुहुन्छ। तपाईँ स्वर्ग जाने बाटो अनि सारा संसारको सत्य अनि अनन्त जीवन प्रभु तपाईँ मात्र हुनुहुन्छ। तपाईँ यीशु ख्रीष्ट बिना चाहिँ कोही पनि पिता कहाँ जान सक्दैन। प्रभु सबै प्रभु सप्रेमाथि प्रभु हुनुहुन्छ। सबैले भरभन्दा महान परमेश्वर। प्रभु प्रभु सबैमाथि प्रभु हुनुहुन्छ। सबैले भरभन्दा महान परमेश्वर। तपाईँ प्रभु साँच्चै हाम्रो परमेश्वर चाहिँ सबै पृथ्वीहरूभन्दा नि माथिको परमेश्वर। हामी उचाल्छौँ
स्तुति गर्दछौँ किनकि तपाईँ मात्र बाटो सत्य र जीवन हुनुहुन्छ सबैले भनौँ तपाईँ प्रभु तपाईँ प्रभु सबैमाथि प्रभु हुनुहुन्छ सबै देवहरूभन्दा महान परमेश्वर साँच्चै हामी तपाईलाई उचाल्दछौँ सबलाई स्तुति गर्दछौँ किनकि तपाईँ सबै देवहरूभन्दा नि महानको परमेश्वर हुनुहुन्छ तपाईँ एक मात्र योग्यको परमेश्वर हामी तपाईलाई स्तुति गर्दछौँ तपाईलाई महिमा चढाउँछौँ प्रभु हालेलुया साँच्चै प्रभु आज तपाईले हामीलाई त्यो खोलाको किनारमा रोपेको बोट जस्तो तुल्याउनु भएको छ प्रभु जसको फल कहिल्यै ओइलाउँदैन प्रभु जसले तपाईले प्रशंसा अनि आदर गर्न कहिले पनि रोक्दैन प्रभु साँच्चै तपाईलाई धन्यवाद चढाउँदछु प्रभु तपाईलाई धन्यवाद प्रभु तपाईको वचनद्वारा तृप्त पार्नुहुन्छ प्रभु तपाईको साँच्चै महिमा अनि प्रशंसा गर्दछु प्रभु तपाईलाई धन्यवाद धन्यवाद तपाईको प्रशंसा मेरो ओठ मेरो जिब्रा मेरो हरेक शरीरको एक एक अङ्गले तपाईको प्रशंसा गर्दछ प्रभु तपाई साँच्चै नै महान परमेश्वर हुनुहुन्छ तपाई मेरो परमेश्वर हुनुहुन्छ ओ प्रभु तपाई मेरो अब्बा अनि पिता हुनुहुन्छ प्रभु भुल गल्तीहरुमा सधैँ क्षमा गर्नु हामीलाई फेरि पनि अँगाल्नु हुने परमेश्वर तपाईँ मात्र कति महान परमेश्वर हुनुहुन्छ प्रभु तपाईले साँच्चै नै प्रभु हालेलुया यस ठाउँमा राख्नु भएको छ तपाईको प्रशंसाको निम्ति प्रभु साँच्चै नै परमेश्वर साँच्चै नै हाम्रो जीवनद्वारा आशिष बगेर गएको छ प्रभु हाम्रो जीवन त्यो साँच्चै नै खोलाको किनारमा रोपेको बोट जस्तै होस् प्रभु जसको ऋतु कहिल्यै नि ओइलाउँदैन प्रभु साँच्चै प्रभु सधैँभरि हामीसँग रहनु भयो जसले तपाईको प्रशंसा गर्न हाम्रो साथ प्रभु कहिले पनि छोड्नु भएन साँच्चै नै तपाईलाई धन्यवाद हामीलाई प्रभु तपाईले कहिले पनि एक्लो हुनु दिनु भएन साँच्चै नै प्रभु तपाई किनकि तपाईले प्रभु हामीलाई प्रेम गर्नुहुन्छ र तपाई हामीसँगै सधैँभरि रहनुहुन्छ प्रभु तपाईलाई धन्यवाद प्रभु आत्मिक भोजन प्रभु हालेलुया धन्यवाद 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 प्रभु तपाईले हाम्रो तृषित हृदयलाई तृप्त पार्नुहुन्छ प्रभु तपाईलाई धन्यवाद येशू प्रभु तपाईलाई महिमा महिमा धन्यवाद तपाई सबै देवहरूभन्दा महान परमेश्वर तपाई सारा सृष्टिको मालिक हुनुहुन्छ प्रभु तपाईले महिमा प्रशंसा आराधना प्रभु ओ प्रभु तपाईलाई धन्यवाद जसले चाहिँ मृत्युलाई पनि जितेको छ हृदय आराधनाले भरिएको छ प्रभु तपाईको निम्ति आराधनाले प्रभु साँच्चै तपाई चाहिँ प्रभु साँच्चै तपाईलाई धन्यवाद मृत्युलाई पनि जित्ने परमेश्वर हुनुहुन्छ ओ प्रभु तपाई कति महान परमेश्वर तपाईको नाउँमा तपाई सुन्दर हुनुहुन्छ सारा सृष्टि राखिएको छ कति महिमा किनकि तपाईँ मात्र सृष्टिभन्दा माथिको परमेश्वर धन्यवाद ओ शिखरला बारी तलला बारी बाबाला बारी शिखरला बारी तलला बारी बाबा खरला बारी शिखरला बारी बाबा खरला बारी बाबाला बारी बाबाला बारी खरला बारी तलला बारी खरला बारी बाबा खरला बारी तलला बारी बाबा शिखरला बारी बाबाला बारी हालेलुया शिखरला बारी तलला बारी बाबाला हालेलुया साँच्चै प्रभु तपाईलाई धन्यवाद दिँदछु
तपाईलाई महिमा चढाउँदछु प्रभु, किनकि तपाई मात्र एक जीवित परमेश्वर हुनुहुन्छ प्रभु। तपाईलाई धन्यवाद। साँच्चै प्रभु, विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्तको जीवन पाओस् भनेर प्रभु तपाईले हाम्रा निम्ति आफ्नो एकमात्र पुत्र पनि प्रभु संसारमा पठाइदिनु। साँच्चै प्रभु, तपाईले कति चोटहरू खानुभयो प्रभु, ती प्रभु हामी सोच्न पनि सक्दैनौँ प्रभु। साँच्चै प्रभु, तपाईले हामीलाई ती पापको मोलबाट प्रभु तपाईले हामीलाई छुटकारा दिनुभयो प्रभु। तपाईलाई धन्यवाद। तपाईले गर्नुभएको प्रेमको निम्ति प्रभु तपाईलाई धन्यवाद। साँच्चै प्रभु तपाईँ जीवित परमेश्वर हुनुहुन्छ प्रभु, अनि साँच्चै तपाईलाई धन्यवाद दिँदछु। तपाईलाई महिमा चढाउँदछु प्रभु, अनि धन्यवादको भेटी, स्तुति प्रशंसाको भेटी अनि स्तुति गानको भेटी तपाईँको हातमा राख्दछु प्रभु। सबै प्रभु तपाईँको हातमा राख्दछु। तपाईँलाई महिमा भएको यी कुराहरूबाट धन्यवाद दिँदै बाँकी सबैको निम्ति आशीर्वाद माग्दछु, तपाईँको उपस्थिति माग्दछु जीवित येशू प्रभुको नाममा, आमेन। हुन्छ, प्रभुलाई नि यस स्तुति प्रशंसा धन्यवादबाट उहाँलाई महिमा भएको होस्। अनि फेरि पनि हामी अर्को कोरस गाउनेछौँ, भेटी उठाउँदछौँ। हप्ताभरिको धन्यवादको भेटी हामी उठाउँदछौँ। कोरस नम्बर 20 गएर हामी भेटीहरू उठाउँदछौँ। हुन्छ, अबको बाँकीको समय म हाम्रो पास्टर रविन गुरुबालाई दिँदै बिदा हुँदछु। सबैलाई जय मसी। सबैजनालाई जय मसी छ। धेरै धन्यवाद छ। म त यता हामी झापामै छौँ, म झापाबाटै जोइन गरिराखेको छु। अनि परमेश्वरलाई धन्यवाद भएको होस्, यहाँ हामी सबै राम्रै छौँ। यता सङ्गति भइरहेको छ, यतापट्टि चर्च हलमा पनि सङ्गति भइरहेको छ। अनि यहाँ चाहिँ हामी सँगै फेरि म चाहिँ यता जोइन गर्दैछु। अनि अहिले हाम्रो योजना चाहिँ, अहिले हाम्रो सूचना सकिसकेपछि हामी उता पनि वर्सिप लगभग सकिसकेको छ, अब सूचना हुँदैछ। वचनको भाग चाहिँ हामी सँगै गर्नेछौँ भन्ने प्लान छ। अनि हामी काठमाडौँबाटै जुममा सबैजना सहभागी हुने प्लान छ। त्यस कारणले हामी सिधै अगाडि बढ्छौँ। पास्टर बाला गुरुबाले सूचनाहरू राखिदिनु हुनेछ, अनि त्यसपछि हामी प्रार्थनामा जान्छौँ। जय मसी सबैलाई। आराम हुनुहुन्छ? सुनिँदैछ होइन त? गुड। ल, प्रभुलाई धन्यवाद होस्। फेरि पनि हामी आराधना सङ्गतिमा जुम मार्फत हामी सहभागी हुन सक्यौँ र प्रभुलाई धन्यवाद होस्। गत हप्ता हामी प्रभु चाहिँ मण्डली भवनमै भेला भइकन हामी सबै मण्डली परिवार प्रभुलाई उचाल्ने मौका पायौँ। प्रभुलाई धन्यवाद होस्। र हामी फेरि पनि केही समय, केही हप्ता हामी यसरी नै रहनेछौँ। र बडा दिन, क्रिसमसको जन्मोत्सवको दिन चाहिँ मण्डली परिवार हामी सबैजना मण्डली भवनमा नै सहभागी हुनेछौँ। पौष 10 गते 25 डिसेम्बर शुक्रबारको दिन चाहिँ हामी मण्डली भवनमै आएर प्रभुलाई धन्यवाद दिनेछौँ। र
छोटो समय हामी समय बिताएर फेरि पनि हामी फर्किनेछौँ है। र त्यसरी नै नगरको चाहिँ नगरमा म गइरहेको छु मिटिङमा, उहाँहरूको चाहिँ मण्डलीहरूको प्राय जानकारी पाए अनुसार चाहिँ प्राय मण्डलीमा चाहिँ भेला नहुने कुराहरू उहाँहरूले गर्नुभएको छ है। अनि कुनै कुनै मण्डलीमा मात्रै भेला हुनेछन्, नत्र भने चाहिँ उहाँहरू घर घरमै बसेर यो समय चाहिँ बिताउने भन्ने निर्णय गर्नुभएको छ। तर प्रभुले हामीलाई त्यो अवसर दिनुभएको छ, हामी सहभागी हुनेछौँ। तर हामीले अपनाउनु पर्ने है, हामीले अपनाउनु पर्ने क्रियाकलाप चाहिँ हामीले गरेर नै गर्नेछौँ। र प्रभुलाई धन्यवाद होस्। त्यसरी नै हामीले प्रत्येक सोमबार चाहिँ बिहानी पख 6:30 बजे जुम मार्फत हामीले प्रार्थना सभा सुरु गरिसकेका छौँ। तपाईहरु सबैलाई निमन्त्रणा छ। हामी आफ्ना आफ्ना ओछ्यानबाट नै डाटा हुनेहरू र त्यसरी नै वाइफाई हुनेहरू चाहिँ तपाईहरु हामीसँग जोडिनु होला है। हामी सबैजना मण्डली परिवार मिलेर परमेश्वरलाई धन्यवाद दिनेछौँ अनि विभिन्न विषयमा प्रार्थना गर्नेछौँ है। छोटो हुनेछ, मात्रै 40 मिनेटको हुनेछ। त्यसकारणले गर्दाखेरि हामीले त्यो बाँडचुँड गर्दाखेरि पनि छोटो समयमा धेरै कुराहरू भन्न सक्ने अवस्था राखेर हामीले त्यो गर्न सकौँ। नत्र भने चाहिँ समय पुग्दैन, नपुगेको कारणले गर्दाखेरि कति विषयमा प्रार्थना गर्नुपर्छ भन्ने छुट्न सक्छ। त्यसकारणले गर्दाखेरि हाम्रो जम्मा चाहिँ 40 मिनेट हुन्छ। त्यसकारणले गर्दाखेरि सञ्चालक ज्यूहरूले जति अगुवाई गर्नुहुन्छ त्यस पछाडि हाम्रा प्रार्थनाको विषयहरू छ भने हामी सर्टकटमा हामीले भन्नुपर्ने कुराहरू चाहिँ भनेर नलम्बाइकन हामीले समयहरू सदुपयोग गर्न सकौँ। र मात्रै 40 मिनेट भएको कारणले गर्दाखेरि तपाईहरु सबैजनालाई बाहिर काम गर्न जानु हुनेहरूले पनि समय मौका पाउनुहुनेछ है। र त्यसको लागि चाहिँ हामी सबैजना सहभागी हुनेछौँ जुममा है। सोमबार बिहान 36 देखि हामी 6:45 अथवा लगभग 7 सम्म हुन सक्छ, किनभने 40 मिनेटको अवधि हो है। त्यसले गर्दाखेरि तपाईहरु सबैलाई स्वागत छ। हामी सबैजना मण्डली परिवार मिलेर विभिन्न विषयमा हामी प्रार्थनामा याद गर्नेछौँ। र प्रभुलाई धन्यवाद होस्, हामीले प्रार्थना गरिरहेको छौँ। कतिजना 11-12 को इक्जाम भयो, राम्रोसँग भयो भनेर हामीले जानकारी पाएको छौँ। प्रभुलाई धन्यवाद होस्। र कतिजना कलेजहरू खुलिसकेको छ अनि जाँदै हुनुहुन्छ हाम्रा जवान भाइ बहिनी छोराछोरीहरू। र अब अरू पनि खुल्छ होला, तर सामाजिक दूरी कायम गर्ने अब स्वास्थ्यमा हामीले कोभिडबाट जोगिने कुराहरू चाहिँ अपनाउने कुराहरू चाहिँ अपनाउन सकौँ, त्यसको लागि चाहिँ हामी प्रार्थनामा रहेर हामी ती कुराहरू गर्न सकौँ है। र साथै त्यसरी नै हामीले प्रार्थना गर्नु पर्दाखेरि चाहिँ हाम्रा नानी केटाकेटीहरू बालबालिकाहरूको लागि प्रार्थनामा याद गरौँ, जवानहरूको लागि, आमा दिदीबहिनीहरूको लागि अनि त्यसरी नै दाजुभाइहरूको लागि सबैको लागि हामी प्रार्थनामा याद गरौँ कि प्रभुको अनुग्रह कृपा सुरक्षा रहेको होस्। र कतिजना जुममा सहभागी हुनुभएको छैन, उहाँहरू चाहिँ प्रभुको उपस्थितिमा रहिरहनु भएको होस् है। त्यसको लागि हामी प्रार्थनामा याद गरौँ। अनि यसपालिको हाम्रो क्यारल संगति हामीले जानकारी गरिसकेका छौँ। हामीले औपचारिक रूपले चाहिँ हामी गर्ने छैनौँ, तर सानो सानो झुन्डमा अब कतिजनाले बोलाउन चाहनुहुन्छ हैन, घर परिवार अथवा अगुवा आफ्नो आफ्नो क्षेत्रको अगुवाहरूले विचार गरिदिनु होला र कहाँनिर गर्ने इच्छा गर्नुभएको छ। र एकदमै सानो झुन्डमा, हामी धेरै ठुलो ग्रुप हुने छैनौँ। हाम्रो समाजलाई पनि ख्याल गरेर अनि प्रभुको जन्मोत्सवलाई पनि हामी हर्षोल्लासका साथ प्रार्थना भजनहरू गाएर गर्नेछौँ। र त्यसको लागि अब समय छोटो छ। तपाईहरुले गर्न चाहनु भएकाहरूले चाहिँ नजिकका अगुवाहरूसँग मार्फत जानकारी गराउनु होला। र हामी कतिजना हुन्छौँ, एकदमै थोरै सानो झुन्ड मिलेर हामी प्रभुलाई उचाल्नेछौँ, प्रभुको जन्मोत्सवमा हामी प्रशंसा चढाउनेछौँ। र 10 गते त हामी यहाँनिर मण्डलीमा भेला भइहाल्नेछौँ है। त्यसको लागि हामी निरन्तर प्रार्थना याद गरौँ। त्यसरी नै हामीले प्रार्थना गर्नुपर्ने चाहिँ हामी सबैले पहिला जानकारी पाइसकेको हौँ। पास्टर मोहनराज गुरुबाको श्रीमती सेल्वी गुरुआमा है, उहाँको चाहिँ यो 16 तारिक बुधबारको दिन चाहिँ दोस्रो किमो थेरापी हुन गइरहेको छ। अलिक जटिल छ भन्ने कुरा हामीले सुनेका छौँ। प्रभुको अनुग्रह रहेको होस् र हामी सक्छौँ भने त्यो दिन चाहिँ
हामी कतिजना सक्छौँ उपवास बसेर उहाँको लागि प्रार्थनामा याद गरौँ, किनभने उहाँ एकदमै धन्यवादी हुनुहुन्छ। गत समयमा हामीले मण्डली परिवारले गरेको प्रार्थनाको उत्तरमा प्रभुले उत्तर दिनुभएको कारणले गर्दाखेरि पनि एउटै परिवार महसुस गर्नुहुन्छ गुरुबाले, र त्यस कारणले गर्दाखेरि हामी त्यो दिन सक्छौँ भने हामी उपवास बसेर सेल्वी गुरुआमाको लागि प्रार्थनामा याद गर्नेछौँ। र विशेष सूचनामा हामीले प्रार्थना गर्दै आएका हौँ, आउने सोमबार मङ्सिर 29 गते 14 तारिक डिसेम्बर 2020 का दिन चाहिँ धुलाबारी टाउन चर्च की सदस्य छोरी देवरा तिवारी को पवित्र विवाह यहाँनिर हामीले जानकारी पाए अनुसार चाहिँ हिमाली सलोम बाबुबासा का सदस्य प्रयास राईसँग उहाँहरूको बिचमा पवित्र भइरहेछ। मण्डली परिवार मिलेर प्रार्थना गरिरहेका छौँ र त्यस दिनको सबै कार्यक्रममा अनुग्रह कृपा सुरक्षा रहेको होस् र त्यहाँ उपस्थितिहरूमाथि पनि प्रभुको सुरक्षा रहेको होस्। सबै कुरा कुनै कुराको कुनै अभाव नभएको, सबै कुराको बहिनी हाम्रो पम्फा तिवारी र उहाँको परिवारमा प्रभुको अनुग्रह रहेको होस् भनिकन हामी प्रार्थनामा याद गर्छौँ है। हामी सबैजना मिलेर प्रार्थनामा याद गर्छौँ र हामी त्यसरी नै विदेशमा रहनुहुने प्रियहरूको लागि हामी प्रार्थनामा याद गरौँ। पास्टर डिके अनि लगायत उहाँहरूको परिवार र जति पनि छन् देशमा रहेका सबैको लागि चाहेको अनुग्रह कृपा अनि सुरक्षा प्रभुले दिनुभएको होस् भनिकन हामी प्रार्थना याद गर्छौँ। हुन्छ, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ यस समयमा र वचनको सेवकाई एल्डर अनिश्वरले ल्याउँदै हुनुहुन्छ। हामी सबैजना मिलेर प्रार्थना गरौँ। अनलाइनमा हुनुहुन्छ भनेदेखि हुनुहुन्छ होला सायद सल्लाह सद्गुरुमालाई म प्रार्थना गर्दछु। हामी सबैजना मिलेर मुख खोलेर पढौँ र अन्तिममा सल्लाहकार सद्गुरुआमाले प्रार्थना गरिदिनु हुनेछ। भेटी अनि त संस्थाको लागि पनि हामी प्रार्थना गरेर याद गर्नेछौँ है। हालेलुया हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद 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 चाहँदछौँ, तपाईँको नामलाई धन्यवाद भन्दछौँ। ओ पवित्र परमेश्वर, तपाईँ प्रभुहरूका प्रभु राजाका राजा शान्तिका राजकुमार, हाम्रो असल कोठाला, हाम्रो सहारा, हाम्रो उद्धारक, चट्टान किल्ला संस्थान गढ हुन्छ। धन्यवाद दिन्छौँ प्रभु, आजको दिन आशिषमय समय भएको छ प्रभु। स्तुति प्रशंसामा तपाईँ बोल्नु भएको छ प्रभु अनि विभिन्न सूचनाहरू हामीले सुनेका छौँ। ईश्वर सुनेका सूचनाहरूमा प्रभु तपाईँको अनुग्रह राखिदिनुहोस् भनिकन प्रार्थना छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। ओ प्रभु, आउने सोमबार जुन पवित्र विवाह हुन गइरहेको छ देवरा नानी त्यसरी प्रयास बाबुको बिचमा प्रभु, तपाईँले त्यो समयमा आशिषमय समय दिनुहोस् प्रभु। चाहेको अनुग्रह कृपा अनि सुरक्षा दिनुहोस्। दिगनेश बहिनी पम्फा तिवारी उहाँको परिवारमाथि तपाईँको अनुग्रहको हात राखिदिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ पवित्र परमेश्वर, त्यसरी नै वचन बोल्ने आफ्नो दासी एल्डर अनिश्चीको जीवनमा पनि तपाईँले अनुग्रह गर्नुहोस् र जुन मण्डलीमा आवश्यक छ त्यो कुराहरू पस्कनलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि सुनेका सूचनाहरू सबैमा तपाईँको अनुग्रह राखिदिनुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया। हालेलुया हालेलुया हालेलुया। परमेश्वर पिता, हामी फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि प्रभु। प्रभु, जति पनि हामीले चढाएको प्रार्थना बिन्ती प्रभु तपाईँलाई सुन्नु भएको छ, प्रार्थनाको उत्तरहरू दिइसक्नु भएको छ प्रभु। तपाईँ हामीले माग्नुभन्दा पहिला नै दिनुहुने प्रभु, हामीले भन्नुभन्दा पहिला नै सुन्नुहुने प्रभु तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अहिले यो समयमा प्रभु तपाईँले आफ्नो छोरीलाई लिनुहोस्, आफ्नो छोरीको मुखपात्र भएर प्रभु तपाईँ बोल्नुहोस् प्रभु। तपाईँले आफ्नो महिमाको निम्ति, आफ्नो छोराछोरीको निम्ति आशिष, तपाईँको मण्डलीको निम्ति प्रभु तपाईँले यो आत्मिक भोजन प्रभु तपाईँले पस्किनको लागि प्रभु तपाईँले आफ्नो छोरीलाई तपाईँले चलाउनुहोस् प्रभु। तपाईँको छोरी बोल्ने होइन प्रभु, तपाईँ स्वयं भएर बोल्नुहोस् प्रभु। हामी तपाईँको हातमा दिन्छौँ प्रभु। हामी सुन्नेहरू होइन प्रभु, त्यो सुनेर मनन गर्नेहरू हुन सकेको छ नि प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद। सबै स्तुति प्रशंसा आराधना भेटी प्रभु जति पनि हामीले सुनेको मण्डलीको सूचनाहरू, आउँदो दिनको सबै सूचनाहरूको निम्ति
प्रभु तपाईले लिनुहोस् प्रभु। ओ हालेलुया हालेलुया प्रभु, धन्यवाद धन्यवाद छ प्रभु, धन्यवाद। सबै बिन्ती प्रार्थना प्रभु येशूको नाममा, आमेन आमेन। हालेलुया। हस्, धन्यवाद। अब हामी लगत्तै हामी अब वचनतर्फ जानेछौँ र त्यस पछाडि बाँकी रहेको समय र सूचना केही भएमा पछि पास्टर रविन गुरुबाले लिएर अनि के गर्नुपर्ने गर्नलाई सहायता गर्नु है। उता झापाको आइसक्नु भएको छ? हुन्छ, ठिकै छ जस्तो लाग्यो। म यता एकचोटि चेक गर्छु, नत्र एउटा कोरस गाउँदै गरौँ, एउटा कोरस गाउँ न। आज हामी अलिक छिटो, ल एउटा हामी छिटो परे जस्तो लाग्यो। हामी एउटा कोरस गाउँ। म उता चेक गर्छु है त। हुन्छ, हामी अब सबैलाई आउने आजको दिन गाउँ है। आजको दिन गाइसकेको हो, हामीले गाइसकेको अघि हामी त्यसो भने के गर्नु त, क्रिसमसको एउटा गीत गाउँ। 49 को नम्बर ल हामी गाउँ ल, 49 49। अहो कति रमाइलो, ल ल गाउँ गाउँदै। कति नम्बर बोले? 49 नम्बरको फोन उठाउ त, गिटार पनि बजाऊ। ल 49 को है। खोइ हाम्रो गिटार बजाउने पवन। अहो कति रमाइलो खुसीको दिन आयो है। हुन्छ अङ्कल, एकछिन है, यहाँनिर यहाँ पनि खोलेको थियो क्या। ए ल ल ल खोज। हामीले यहाँ दुईटामा खोलेको थियौँ क्या, त्यही भएर। ए ल अब भयो है। हजुर, निभाको के यता फेरि डबल साउन्ड सुन्नु। गीत सुरु भएन? ल सुरु गरौँ। ल ल गाउँदै गरौँ। ओहो कति रमाइलो खुसीको दिन आयो, बेथलेहममा जन्मायो, साँझ मेरो हृदयमा क्रिस राजा बसेको, साँझ मेरो हृदयमा क्रिस राजा बसेको, जय जय बालक
बनाले गुरु पीडी दया मेरा आजै प्रभुजी राज गरिने गुरु पीडी दया मेरा आजै प्रभुजी राज गरिने अहो कति रमाइलो खुसीको दिन आयो मुक्तिदाता प्रभुको भेटमा जन्म सन्ज मेरो हृदयमा कृष्ण राजा बसेको सन्ज मेरो हृदयमा कृष्ण राजा बसेको जय जय बालक राजाको जय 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 हो सदा जय जय बालक राजाको जय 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 हो सदा अर्को परिवार बन्नुपर्छ यो गाह्रो छ हामीलाई नि गाह्रो छ उसलाई नि गाह्रो छ मलाई त लागेको रुँदैन होला भनेर तर उसले रुँदैन समस्या रह्यो कि नरिकन भन्छ होला भन्ने साँच्चै नै हामी सँगै बसी यत्रो यत्रो नानीहरू हामीसँग आएको हो र एकदम मोटो मोटो थियो त्यतिखेर आइलाग्दो हाम्रो यहाँ वरिपरि समाजकै भन्नु यो गाउँकै यो सहरकै साथै भन्नु त्यो बेलामा नानीहरू एकदमै राम्रो हेल्दी होइन बलियो नानीहरू त्यसमा छोरीचेलीहरू जानैपर्छ हामीले सधैँ राखेको प्रार्थनामा हामी सधैँ राखेकै छौँ अझै धेरै पनि राखेकै छौँ र हामी एकदमै खुसी पनि छौँ किनभने हामीले सोचेको भन्दा पनि राम्रो जीवनमा छोरी पाउनु गइरहेको छ र यही नै हुन्छ र बस्दै गर्दा होइन बिचमा हामी अब समय हुँदै गर्दाखेरि कतिचोटि हामीले गाली पनि गर्नु परेको छ कतिचोटि गाली रोउनु पनि परेको छ कतिचोटि सम्झाउनु परेको थुप्रै कुराहरू छन् तर पनि ती सबै कुराले आज यो समय हामी पाएका छौँ होइन हाम्रो देव ज्वाइनहरू एकदमै राम्रो हुनुहुन्छ जसलाई हामीले दिँदैछौँ सम्मान पठाउँदैछौँ हामी आशा गर्छौँ परमेश्वरले उहाँको जीवनबाट सधैँ आफ्नो आमेन यति नै हो पछि साँच्चै नै गाह्रो पनि हुन्छ त्यो हो त्यो दिन खै अब गाउँछु हामी प्रार्थना गर्ने गाह्रो किन त्यो एउटा त्यस्तो अवस्था हुन्छ त्यो बेलामा निकै गाह्रो हुन्छ राम्रो हुन्छ अहिले यस समय हामी एकचोटि प्रार्थना गरौँ प्रार्थना गरिसकेपछि हामी वचनको लागि चाहिँ हामी उताबाट जुनमै चलिरहेको त्यसैलाई सुन्छौँ विचार गरेर यदि सम्भव भयो भने केही र धेरै कुरो मिलाउनु छ सबैभन्दा मिलाउनु भन्दा पनि हाम्रो जन्ती आउनुको लागि ठिक समयमा आइपुग्नु पर्नेछ उहाँहरू र अब त्यहाँ रोक्ने कुराहरू थुप्रै छ यसको लागि प्रार्थना गर्नुपर्छ। म पढ्नेछु, तपाईँहरू सुन्नुहोस्। तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। स्वार्थ वा अहङ्कारीमा नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। आमेन। परमेश्वर साँच्चै नै कति भलो परमेश्वर हुनुहुन्छ है। आज हाम्रो जीवन एउटा परमेश्वर प्रभु ख्रीष्टले पाएका परिवारहरू, परमेश्वर ख्रीष्टले पाएका व्यक्ति चाहिँ कस्तो खालको हुनुपर्छ, कस्तो गुणले भरेको हुनुपर्छ भन्ने कुरो चाहिँ वचनले प्रष्टसँग बताएको छ। त्यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भन्दा तिमीहरू एउटै मनका भएर भन्नु छ है। हामी जब क्रिस्चियन परिवार अथवा क्रिस्चियन घर, असल घर हुनको निम्ति चाहिँ हामी आफू खुसीमा जिएर चाहिँ त्यो क्रिस्चियन घर, क्रिस्चियन परिवार चाहिँ हामी बन्न सकिँदैन। क्रिस्चियन घर, क्रिस्चियन परिवार बन्नको निम्ति हामी के हुनु पर्यो? पहिलो चाहिँ
तिमीहरू एउटै मनको भएर भन्नुभएको छ। हामी सबैजना के हुनु पर्यो, परिवारको चाहिँ सबैजना एउटै मनको हुनु पर्यो। हाम्रो विचार सोचाइ हारेको के हुनु पर्यो, एउटै कुरामा सहमति भएको चाहिँ हुनु पर्यो। अनि एउटै प्रेम राखेर पूर्ण सम्मति साथ भने सम्मति पनि थोरै मात्र हुन्छ नि भएन, पूर्ण रूपले भित्रदेखि नै हुन्छ भनेर त्यो प्रकारलाई त्यो कुरालाई जनाएर चाहिँ त्यो कुरोहरू चाहिँ हामीले गर्नुपर्ने रहेछ। तर थोरै सहमति राखेर भित्र के भन्छ जुन भनौँ न डगमगाएर जुन गरेको कुराहरू डगमगाएर गरेको विश्वासले चाहिँ भोलि गएर पूर्ण रूपले त्यो कामहरू चाहिँ हामीले भन्न सकिँदैन र गर्न पनि सकिँदैन। किनभने त्यो कुरा असल देख्नको लागि चाहिँ राम्रो हुनको लागि चाहिँ पुरा हुनको निम्ति चाहिँ पूर्ण रूपले हुनको निम्ति चाहिँ हामीले पुरै शरीरदेखि आत्मिकदेखि नै त्यो कुरालाई सहमति हुन चाहिँ आवश्यकता छ। हामी त्यसैले स्वार्थ वा अहङ्कारी केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज र अरूका हितलाई पनि हेर। आफ्नो व्यक्तिगत जीवनको लागि मात्रै राम्रो हुन्छ भन्ने चाहेर चाहिँ हामी एउटाले मात्रै निर्णय लिने होइन। हामी आफूले चाहिँ मै हुँ भन्ने कुरो चाहिँ हामी ठान्ने होइन। किनभने अरूको हितको निम्ति गर्नुपर्ने कुरा जब हामी गर्छौँ भने त्यहाँ असल परिवार देखिन्छ, त्यहाँ असल क्रिस्चियन घर बन्न सकिन्छ। हामी परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसरी हामी अर्को पद पनि हेर्नेछौँ, कलसी 1 अध्यायको अनि 10 पद। कलसी 1 अध्यायको 10 पदमा यसरी लेखेको छ, र उहाँलाई पूर्ण रूपले सम्मान पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। है, आज हामीले गरेको सबै सहमति, सबै पूर्ण रूपले दिएको कुराहरू चाहिँ एकछिनको लागि, एक दिनको लागि मात्र होइन। है, परमेश्वरले भन्नुभएको छ कि पूर्ण रूपले प्रसन्न पार्ने, है, प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै। है, आज एक दिन मात्रै हाम्रो जीवनमा चाहिँ फल देखाएर हामी एक दिन मात्रै झुकेर चाहिँ काम छैन। किनभने त्यो झुक्ने फल राख्ने चाहिँ अन्तिमसम्म नै देखा पर्नु पर्यो। है, परमेश्वरले वचनमा चाहिँ त्यो कुरा हामीलाई भन्नुभएको छ। अनि परमेश्वरको ज्ञानमा बढ्दै जान सक। हेर्नु त, अनि हामीले हेर्यो भने हाम्रो व्यक्तिगत जीवनमा मात्रै फल लागेको छ, तर परमेश्वरको ज्ञानमा, परमेश्वरको ज्ञानको कुरा चाहिँ हाम्रो जीवनमा लिएको छैन भने त्यो पनि काम छैन। तर परमेश्वरको ज्ञान र बुद्धि कुरा चाहिँ हाम्रो जीवनमा लिएर परमेश्वरले चाहिँ हाम्रो असल गोठालोको रूपमा हाम्रो जीवनलाई पूर्ण रूपले उहाँलाई काम गर्न सुम्पन दिएर चाहिँ हामी त्यसमा फल लाग्न चाहिँ आवश्यकता छ। आज त्यो फल चाहिँ हामी जबरजस्ती अरूको अगाडि हामीले देखाउने कुरा होइन, तर परमेश्वरद्वारा चाहिँ त्यो फलेको परमेश्वर चाहनुहुन्छ। आमेन। त्यसैले हाम्रो जीवन चाहिँ पूर्ण रूपले नै, थोरैले मात्र होइन, पूर्ण रूपले नै त्यो चाहिँ परमेश्वरलाई काम गर्न दिनुपर्दछ। हाम्रो स्वार्थपनको निम्ति होइन, र परमेश्वरमा रहेर निस्वार्थ जीवन बिताएर त्यो कुराहरू गर्न सक्छ। हामी त्यसैले एफएसी 5:22 देखि हामी 23 पदसम्म पनि हामी हेर्नेछौँ। एफएसी 5 अध्यायको 22 देखि 23 पदसम्म म सर पढ्नेछु, तपाईहरु सुन्नु होला। यहाँ यसरी लेखेको छ, शीर्षकमा छ पति पत्नी सम्बन्धी अर्थी। है, 22 मा यसरी लेखेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी क्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली क्रिस्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर, जसरी क्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति
अर्पण गर्नुभयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सक्नु र उहाँले दाग र चाउरी नभएका अथवा त्यस नभएको कहाँ प्रस्तुत गर्नु र त्यो पवित्र र निष्कोड होस्। त्यसरी नै पतिहरूले आफ्ना पत्नीलाई आफ्नै शरीरलाई प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ कि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसले कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँको शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना बाबु आमालाई छोडेर आफ्नै स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्छु। जे भए पनि तिनीहरू हरेकले आफ्नै पत्नीलाई आफैलाई चाहिँ प्रेम गरेर पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। आमेन है। वचनले साँच्चै नै हाम्रो निम्ति हैन एउटा क्रिस्चियन परिवार, एउटा क्रिस्चियन घर हैन कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ वचनले प्रष्ट रूपमा हामीलाई बताएको कुरा छ। अनि यहाँ हेर्दाखेरि हामीले थाहा गर्न सक्छौँ जब ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ भने जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि पतिहरूको अधीनमा रहनु पर्छ है। हामीले के बुझ्छौँ भने अधीन भन्ने बित्तिकै कोही कसैको दबावमा राखेर डर र त्रासमा राख्ने कुरालाई हामीले बुझ्दछौँ, तर परमेश्वरको वचन अनुसार चाहिँ त्यो होइन। परमेश्वरको वचन अनुसार चाहिँ आफ्नो श्रीमतीलाई पतिलाई चाहिँ के हुन्छ आफ्नो बौलीमा राख्ने कुराहरू है। बौलीमा भने चाहिँ अङ्गालोमा राख्ने बराबर समान तरिकाले राख्ने कुराहरू चाहिँ परमेश्वरको वचनले प्रष्ट रूपले बताउनु भएको छ। हामीले यहाँ हेर्यौँ भने सृष्टि सँगसँगै नर र नारीलाई पनि परमेश्वरले सृष्टि गर्नुभयो हैन। एउटा पुरुष र स्त्रीलाई पनि परमेश्वरले सृष्टि गर्नुभयो। यी दुवैलाई पुरुष र स्त्री दुवैलाई चाहिँ परमेश्वरले के पनि गर्नुभयो भने चाहिँ आफ्नै भूमि दिनुभयो हैन। महिला स्त्रीलाई आफ्नै भूमिका दिनुभयो, पुरुषलाई आफ्नै भूमिकामा काम गर्नुपर्ने भनेर छुट्याएर दिनुभयो। सृष्टिकै समयमा आफ्नै भूमिका दिएर छुट्याउनु भयो परमेश्वरले। अनि सबै स्त्रीहरूको अगुवा चाहिँ को हो त? पुरुष हो। किनभने पुरुष चाहिँ परमेश्वरले मानवको रूपमा सृष्टि गर्नुहुँदा सबभन्दा पहिला कसलाई सृष्टि गर्नुभयो त? आदमलाई। त्यस कारणले सबै स्त्रीहरूको अगुवा चाहिँ को हो त? पुरुष हो। त्यसैले पुरुषको जीवन चाहिँ परमेश्वरले सृष्टिको समयदेखि नै अगुवाको रूपमा छुट्याउनु भएको कुराहरू हामी पाउँदछौँ हैन। त्यसैले हामीले वचनमा पढेको छौँ त्यसैले यहाँ अन्तिममा हेर्दाखेरि 33 को अन्तिम एबिसी 5 अध्यायको अन्तिम पद हैन 33 मा हेर्दाखेरि चाहिँ हामीले के पायो भने जे भए पनि तिमीहरू हरेकले आफ्नै पत्नीलाई आफैलाई झै प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। अनि आज हरेक पुरुषहरूलाई आदरको कुराहरू आवश्यक छ, किनभने सृष्टिको समयदेखि नै पुरुषहरूलाई अगुवाको रूपमा चुनेको कारणले हरेक पुरुषहरू चाहिँ मलाई आदर चाहिन्छ भनेर आदर खोजेको होइन कि सृष्टिको समयदेखि नै आदर योग्य चाहिँ परमेश्वरले बनाउनु भएको कारणले आज नारीहरूबाट चाहिँ हरेक पुरुषले चाहिँ आदर लिन चाहेको कुरो चाहिँ त्यो हो है। अनि हामीले बुझ्दाखेरि चाहिँ कतिवटा परिवारमा प्रेम छैन, आदर छैन हैन। जुन श्रीमतीले श्रीमानलाई आदर गरेको छैन भने चाहिँ हरेक श्रीमानहरू चाहिँ के हुन्छ त? आधार खोजेर हिँड्ने कामहरू गर्दछ। किनभने आफ्नो घरदेखि निस्केर बाहिर हिँड्छन् अनि बाहिर चाहिँ किन चाहिँ उनीहरूले आफ्नो घरमा आधार पाएको छैन हैन। श्रीमतीबाट छोराछोरीबाट आधार पाएको छैन भने चाहिँ उनीहरू के गर्छन्? अनि
घरबाट निस्किने कामहरू गर्छन् अनि त्यहाँ भाँडो भैलो हुने झै झगडा हुने कुरोहरू गर्दछ किनभने घर बिग्रिने कुराहरू नै त्यस्तो त्यो प्रकारले हो किनभने जुन घरमा श्रीमानको निम्ति आधार छैन जुन घरमा श्रीमतीको निम्ति प्रेम छैन जुन घरमा छोराछोरीको निम्ति प्रेम छैन अनि त्यो घर चाहिँ के हुन्छ एकदम बिग्रिने सम्भावना छ अनि हामीले हेर्दा धेरै घर पनि त्यसरी नै बिग्रिएको छ किनभने हामीले आफ्नो श्रीमानलाई आधार गर्नुपर्ने आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्ने कुरा चाहिँ यो हो है अनि कतिवटा श्रीमानहरूले सोच्न सकेला हैन किनभने म चाहिँ एउटा आधार परमेश्वरले सृष्टिदेखि नै मलाई चाहिँ अगुवाको रूपमा अलग गर्नु भएको मलाई आधार चाहिन्छ भन्ने कुराहरू पनि दबाब दिन सक्नुहुन्छ तर आफ्नो श्रीमतीलाई चाहिँ परमेश्वरले वचन भन्नुभएको जस्तै औला मुनि राख्ने होइन कि आफ्नो बौलीमा सँगै राख्ने चाहिँ परमेश्वर चाहनुहुन्छ त्यसैले परमेश्वरले वचनमा भन्नुभएको कुरा पनि यो हो अनि हरेक पतिले आफ्नो पत्नीलाई के गर्नु पर्यो प्रेम गर्नु पर्यो अनि प्रेममा चाहिँ डोर्याउनु पर्ने कुराहरू आवश्यक छ परमेश्वरले पनि हामीलाई प्रेममा बाँधेको चाहिँ उहाँ चाहनुहुन्छ है त्यसैले परमेश्वरले भन्नुभएको छ कि हरेक महिला दिदीबहिनीहरू होइन स्त्री चाहिँ परमेश्वरले हरेक पुरुषको निम्ति सहयोगीको रूपमा पनि सृष्टि गर्नुभएको छ है हरेक पुरुषको सहयोगीको निम्ति त्यसैले हरेक नारीलाई चाहिँ के चाहिन्छ त प्रेम चाहिन्छ हैन प्रेमको आवश्यकता छ अनि हामीले पाउँदछौँ कति परिवारहरूमा हैन कति परिवारहरूमा प्रेमको कुरा थाहा छ तर पनि प्रेम गर्न जाँदिदैन हैन परमेश्वरको वचन अनुसार जिएको हुँदैन हैन कति स्त्रीहरूलाई चाहिँ प्रशस्त खानेकुरा प्रशस्त लाउने हैन सुखी हुने मन हृदय भए तापनि त्यो घरमा प्रेम छैन महत्त्वपूर्ण कुरा भनेको चाहिँ एउटा प्रेम हो जब प्रेम गर्नस् भने सबै त्यहाँ छ सबै सम्पत्ति रुपियाँ प्रशस्त भए तापनि त्यो घरमा टिक्न सकिँदैन किनभने सबै कुरा 84 व्यञ्जन प्रशस्त रूपले खान पाएको छ हरेक धन सम्पत्तिले प्रशस्त छ तर पनि प्रेम छैन भने चाहिँ त्यहाँ भाँडो भैलो हुन्छ किनभने त्यो घर चाहिँ आशिषको घर हुन सक्दैन तर आशिषित घर हुनको निम्ति विश्वासी घर बन्नको निम्ति सबभन्दा पहिला प्रेम र आदरको आवश्यकता छ है के बुझ्दछौँ अहिले पुरा हामी गरौँ त्यसबाहेक हाम्रो इच्छाले लागेको अनुसारले हामी मनपर्ने एउटा हामी पालेको हामी पाउँदछौँ कसैले कुकुर मनपर्छ कसैलाई बिरालो मनपर्छ होइन परिवारमा चाहिँ कसैले बिल्याएर पाल्छन् कसैले ल्याएर पाल्छौँ असल परिवार एउटा क्रिस्चियन घर एउटा क्रिस्चियन विश्वासी परिवारमा चाहिँ त्यो भएको हामी पाउँछौँ त्यो घरमा चाहिँ एउटा परमेश्वर मन परेको जस्तै सृष्टिको समय मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो किन चाहिँ परमेश्वरले नर र नारी भनेर छुटाउनु भयो किनभने त्यो चाहिँ फल्दै फुल्दै हैन अनि बढ्दै जानको निम्ति हैन फल्दै फुल्दै भनेको चाहिँ एउटा नर र नारीलाई सृष्टि गर्नुभयो त्यसपछि परमेश्वरले आदमको बगैँचामा नर र नारीलाई विवाह गरिदिनु भयो हैन हव्वा र आदमलाई त्यसबाट भएको सन्तानहरूद्वारा चाहिँ संसारमा धेरैले परमेश्वरले पाउने कुराहरू अधिकार गर्ने कुराहरू हैन पाएको कुराहरू चाहिँ हामी पढ्न सक्छौँ पाउन सक्छौँ त्यसैले एउटा क्रिस्चियन घरमा भएको एउटा क्रिस्चियन परिवारमा चाहिँ त्यो कुरोको आवश्यक छ एउटा प्रेम एउटा आदर अनि एउटा आज्ञा पालनको कुरा पनि हो अनि छोराछोरीहरूको निम्ति पनि परमेश्वरले भन्नुभएको छ कि हामीले 6 अध्यायमा गरेर हेर्यो भने हामी त्यो थाहा पाउन सक्छौँ यहाँ 1 मा यसरी छ छोराछोरी हो प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर किनकि यो उचित हो आफ्ना बाबु र आमाको मान गर जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरूको दीर्घायु होस् हेर्नु त आज क्रिस्चियन परिवारमा आज्ञा पालन गर्ने प्रेम गर्ने
आधार गर्ने कुरा चाहिँ धेरै ठुलो महत्त्वपूर्णको कुरोहरू है। जब छोराछोरीले पनि बुवा आमाले भनेको जब अर्ती मान्दछ, आज्ञा पालन गर्दछ भने छोराछोरीको पनि लामो आयु जिउने रहेछ। यिनीहरूको जीवनमा पनि परमेश्वरले लामो आयु थपिदिनु हुने रहेछ होइन। अहिले संसारतिर हामीले हेऱ्यौँ भने चाहिँ अहिले चाहिँ के छ भने छोराछोरीले चाहिँ उल्टै बाउ आमालाई दबाब दिने अवस्था छ है। क्रिस्चियनमा पनि छ त्यो कुरोहरू, कति होइन हामीले बाहिर नल्याएको मात्रै हो। क्रिस्चियन घरानामा पनि अहिले छोराछोरीले धेरै बाउ आमालाई दबाब दिएको कुरा छ है। यदि मैले पढ्नु पर्ने अवस्था हो भने छोराछोरीले के भन्छ भने बाउ आमालाई, यदि मैले पढ्नु पर्ने राम्रोसँग पढ्नु पर्ने हो भने चाहिँ मलाई के दिनु पर्यो, कि त राम्रो मोबाइल किनिदिनु पर्यो, कि त मलाई बाइक मैले भने जस्तो बाइक किनिदिनु पर्यो। त्यो खालको दबाबहरू बाउ आमाले दिएको हुन्छ। अनि बाउ आमा चाहिँ के हुन्छ, मेरो छोरा सप्रिन्छ कि मेरो छोराले राम्रो कुरा काम गर्छ कि भनेर चाहिँ बाउ आमाले छोराछोरीले भनेको कुराहरू पनि पुरा गरिदिएको कुरा हुन्छ। अनि छोराछोरीहरू चाहिँ के हुन्छ भने त्यो बाइक लिएर होइन उनीहरू चाहिँ एकदम स्टाइल देखाउने हुन्छ नि अहिलेको समयमा अरूको अगाडि के मै हो भन्ने देखाउनको निम्ति चाहिँ उनीहरू के गर्छ, बाहिरीको संसारतिर गएर चाहिँ उनीहरू चाहिँ कम्पिटिसन गर्न थाल्छ है। त्यो चाहिँ तुलना गर्छ अरूसँग, तिम्रो भन्दा मेरो राम्रो हो, मेरो चाहिँ यति हो भनेर चाहिँ त्यो कम्पिटिसन गरे हुन्छ। अनि कम्पिटिसन गर्दाखेरि चाहिँ दुष्ट शैतानले चाहिँ त्यो भित्र काम गरिरहेको छ भन्ने कुरो चाहिँ हामीले बुझेको हुँदैन। अनि के हुन्छ, त्यस्तो गर्दा गर्दै आज गर्दा भोलि गर्दा गर्दै हाम्रो जीवनको पनि नष्ट हुन्छ, हाम्रो समयको पनि बर्बाद हुन्छ। अनि हामी चाहिँ के हुन्छ त, परमेश्वरबाट पनि टाढा हुन्छ होइन, आफ्नो बुवा आमादेखि पनि हामी टाढा हुन्छ। जब हामी आफ्नो मन खुसी गर्यो भने चाहिँ सबै कुरोबाट चाहिँ हामी नष्ट हुन हामी बाध्य हुन्छौँ र त्यो चाहिँ शैतानले बाध्य गराएको पनि हुन्छ। अनि जब हामी बाउ आमाको आज्ञा पालनमा जब हामी रहन्छौँ भने चाहिँ हाम्रो जीवन साँच्चै नै आशिषमय जीवन रहेछ है। जब हामी आज्ञा पालन गर्छौँ भने हाम्रो जीवनमा परमेश्वरले लामो आयु पनि थपिदिनु हुने रहेछ। त्यसैले हाम्रो इच्छाले होइन, परमेश्वरको इच्छा र हाम्रो बुवा आमाको इच्छाले पनि छोराछोरीले त्यो कामहरू गर्न आवश्यक रहेछ है। आज छोराछोरीले हामीले कुनै पनि कुराहरू मन पराएको छ भने, कुनै पनि कुराहरू हामीलाई गर्न मन लागेको छ भने चाहिँ पहिलो प्रथम हामी आमा बुवालाई सोध्ने, त्यसपछि परमेश्वरको चरणमा जाने। त्यो चाहिँ परमेश्वरको इच्छा अनुसार छ कि छैन। जब हामी आफ्नो इच्छाले जिद्दी गरेर जब हामी सबै कुरा गर्न थाल्छौँ भने चाहिँ त्यो लङ लास्टिङ चाहिँ हुँदैन, त्यो अनन्तसम्म चाहिँ हुँदैन, त्यसको अन्त्य छिटै छ भन्ने कुरो चाहिँ हामी बुझ्न आवश्यक छ है। त्यसैले क्रिस्चियन घर हुनको निम्ति चाहिँ होइन, क्रिस्चियन परिवार हुनको निम्ति चाहिँ हामीलाई धेरै धन सम्पत्ति, धेरै ठुलो घर बिल्डिङ होइन, किनभने टहर किन नहोस्, झुप्रो घर किन नहोस्, त्यसमा चाहिँ परमेश्वरले गर्नुभएको अनुग्रह र बास, परमेश्वरको बास अनि उहाँको प्रेम, अनि श्रीमान श्रीमतीले गर्नुपर्ने आदर र प्रेम, अनि छोराछोरीले गर्नुपर्ने आज्ञा पालन चाहिँ आवश्यकता छ। आमेन। अन्तिममा म एउटा पद फेरि पढ्नेछु, रोमी 12 अध्यायको 8 पदलाई। हुन्छ, रोमी 12 अध्यायको 8देखि 10 पदमा यसरी लेखेको छ, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो, भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर है। सबभन्दा पहिला चाहिँ अरूलाई आदर गर्नुपर्ने कुरा चाहिँ ठुलो कुरा रहेछ है। अहिले हाम्रो परिवार बिग्रिने कुरा पनि यही हो होइन। श्रीमान भन्दा श्रीमती जान्ने, श्रीमती भन्दा श्रीमान बढी जान्ने होइन, अनि बाउ आमा भन्दा पनि छोराछोरी बेसी जान्ने भएर चाहिँ कसैले कसैलाई आदर नगर्ने, कसैले कसैको आज्ञा पालन नगरेको कारणले चाहिँ अहिले क्रिस्चियन घरहरू, विश्वासी परिवार बिग्रेको कारण चाहिँ यो हो।
तर परमेश्वरले बाइबलमा प्रष्ट रूपले बताउनु भएको छ कि तिमीहरू चाहिँ एउटा क्रिस्चियन परिवार, एउटा क्रिस्चियन घराना चाहिँ यस्तो खालको होस् भनेर परमेश्वरको वचनले हामीलाई बारम्बार भन्नुभएको छ कि 8 पदमा लेखेको कुरा यो छ, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्त र शासन गर्नेले दत्त चित्त साथ कृपाको काम गर्नेले खुसीसित है। अनि प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो, भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर है। जब यो वचन हामी पालना गर्छौं भने अवश्य नै असल क्रिस्चियन घर कसरी बन्दैन र, अवश्य नै असल परिवार कसरी बन्दैन र। आज हामीले यो कुरालाई चाहिँ मनन गर्नुपर्ने, यो कुरालाई आधार गर्न छोडेर चाहिँ हामी आफ्नै मन खुसी गरेको छौं हैन। प्रभुको ठाउँमा चाहिँ हामी आफै उभिएको छौं भने चाहिँ त्यो घर बन्न सकिँदैन। जब प्रभुको ठाउँमा प्रभुलाई उभाउन दिनुपर्छ, प्रभुको ठाउँलाई चाहिँ हामीले गर्न हुँदैन। जब प्रभुलाई ठाउँ दिनुभयो भने चाहिँ त्यस्तो परिवारमा, त्यस्तो घरानामा परमेश्वरले काम गर्नु, परमेश्वरले चाहिँ मेलमिलापको कामहरू गर्नु। आमेन। परमेश्वरलाई धन्यवाद भएको। विशेष गरेर अन्तिमबाट हामीले बुझ्नुपर्ने कुराहरू यही हो। आज क्रिस्चियन घर, क्रिस्चियन परिवार बन्नको निम्ति चाहिँ सबभन्दा पहिला हामीलाई प्रेम चाहिन्छ, अनि आदर छ, अनि आज्ञा पालन चाहिन्छ। यी तीनवटा चारवटा कुराहरू जब हामी पालना गर्यो भने चाहिँ अवश्य पनि क्रिस्चियन घर, बलियो क्रिस्चियन घर बन्न सकिन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भयो। आजको वचनलाई म यतिमै राख्नेछु। हस्ते मसी। हस्, वचनको लागि धन्यवाद छ। सुन्नुभएको छ, सबैले सुन्नुभएको छ है। हामी अन्तिम प्रार्थना गर्नेछौँ। पास्टर तारा गुरुबालाई अन्तिम प्रार्थना गरिदिनु हुनेछ, त्यसपछि नै हामी सबैजना सेवालाई आज यहीँ अन्त गर्नेछौँ। हुन्छ, सबैलाई जय मसीह। अन्तिम प्रार्थना गरौँ हामी। मैले यता जय मसीह भन्दैछु, यता पनि जय मसीह। हुन्छ, हामी अन्तिम प्रार्थना गरौँ। ठिकै छ, केही समस्या त्यस्तो छ कसैको, केही एकदम विशेष प्रार्थना गर्नुपर्ने? भन्नुहोस् त। सिमाना विवाद छ, सम्झौता त राम्रैसँगले गऱ्यौँ भयो। अब लगातार हुन्छ कि के हुन्छ, अब तिनीहरूसँग हुन्छ कि कति हामीले थाहा हुन्छ, कति उहाँहरूले थाहा हुन्छ। त्यसमा एकजना साथीको विगत आउँछ र पनि त्यसको समाधान गर्न लागु परेको छ र पनि त्यसको लागि परिवारले हुन्छ, कतिले बुझ्नु, कतिले बुझ्नु होइन। उहाँको जग्गाको समस्या धेरै अगाडिदेखिको हो र उहाँ चाहिँ ठ्याक्कै फेरि कस्तो, उहाँको जग्गा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि यता नम्बरी जग्गा र उहाँ यता अलिअलि जग्गा ठ्याक्कै परेकाले सिमाना मिलेको छैन। अरू बाँकीहरूले सबैले पाइसक्नु पर्छ। उहाँहरू 2-4जना बाँकी हुनुहुन्छ, धेरै भोलि जिल्लाबाट आउँदैछ होइन। उहाँ अमिन आइसकेपछि उसले गरेको कुरा चाहिँ राम्रो होस्, उसले भनिसकेको कुरा सबैले मान्नु छैन त। त्यही हो ल, हामी प्रार्थना गर्छौँ होइन। आउनु चाहिँ प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद जनाउँदछौँ। तपाईँले आजको दिन प्रभु हामीलाई दिनुभयो, कति आनन्दसँग हामी तपाईँ प्रभुमा रमाउन पायौँ प्रभु। हामीले साँच्चै नै प्रभु छोटो वचन भए पनि हामीले तपाईँको छोराबाट सुन्न सक्छौँ। त्यसैले हामीलाई धेरै आशिष ल्याएको छ।
अनि लगतै प्रभु हामी जुम अनलाइनबाट हामी वचन सुन्यौँ तपाईँको छोरी बुढामा निशुबाट हामीले वचन सुनिराखेको छौँ। साँच्चै एउटा इसाई परिवार हुनको लागि कस्तो कुराहरू हुनुपर्दो रहेछ भन्ने कुराहरू आज हामीले त्यहाँ बुझ्यौँ प्रभु धन्यवाद। हामीले कतिचोटि सुनेका पनि छौँ र कतिचोटि हामीले सुन्दै गरेको कुरालाई बिर्सिन्छौँ पनि फेरि एकचोटि आज गजगज आएको छ वचनले हामी इसाई परिवारको लागि प्रभु इसाई आमा बुवाको लागि इसाई छोराछोरीको लागि साँच्चै नै परमेश्वर तपाईँ त्यस्तो परिवार चाहनुहुन्छ जुन परिवारमा आदर प्रेम सत्कार तपाईँको आज्ञा पालन सधैँ भइराखेको होस् भन्ने तपाईँ चाहनुहुन्छ। त्यही परिवार हुनुको लागि नै प्रभु आज तपाईँको छोराछोरीको लागि परिराखेको आशीर्वाद दिनुहोस् प्रभु। सबै परिवारमा तपाईँको आशीर्वाद रहेको होस्, तपाईँको सुरक्षा रहेको होस्, तपाईँको आज्ञा पालन रहेको होस्। अनि श्रीमतीले श्रीमानलाई आदर गर्नुपर्ने, श्रीमानले श्रीमतीलाई प्रेम गर्नुपर्ने, त्यसै गरी छोरा छोरीहरूले आमा बुवाको आज्ञा पालन गर्नुपर्ने, त्यो छोरा अनि आमा बुवाले छोराछोरीलाई प्रेम गर्नुपर्ने कुराहरू साँच्चै नै सधैँ नै यो कुराहरू रहेको छ हरेक परिवारमा। अनि तपाईँलाई महिमा दिने कुराहरू निरन्तर भएको छ। धन्यवाद परमेश्वर। हामी एकचोटि यहाँ हाम्रो फौज सिंहलाई प्रार्थना गर्दछौँ। उहाँको धेरै वर्ष अघिदेखिको जुन जग्गा विवाद भइराखेको छ अनि कति प्रियहरूले त झरी पूजाहरू पाइसक्नु भयो। उहाँहरू जुन चाहिँ प्रभु नम्बरी अनि ऐलानीको त्यो सिमानामा परेको कारणले गर्दा अलिकति सिमाना विवाद भइराखेको छ र उहाँहरू मिलेर प्रभु जिल्लाबाट अमिन ल्याउँदै हुनुहुन्छ। अनि भोलि जस्तै अमिन आउने छ, अमिनले सही प्रकारले त्यो सिमाना लाउँदाखेरि दुवैतर्फ एकदमै मन्जुरी भएको होस्, त्यो विवाद नआएको होस्। पवित्र आत्मा परमेश्वर तपाईँले सबै कार्य सफल गराइदिनुहोस्। हाम्रो बिन्ती तपाईँलाई प्रभु त्यो हाकिमसँग तपाईँ बोल्नुहोस्, त्यो अमिनसँग तपाईँ बोल्नुहोस्, त्यसै गरिकन त्यो दुवै पक्षसँग तपाईँ बोल्नुहोस् र साँच्चै नै हामी यो विवादमा रहनु हुँदैन, हामी मिल्नुपर्छ भन्ने कुराहरू आएको होस् र सही सिमानाहरू लागेको होस्। प्रभु तपाईँले आफ्नो छोराको प्रार्थना सुन्नुहोस्। हामी मण्डली परिवार मिलेर तपाईँको छोरा अनि त्यहाँ बाँकी रहेका कति छन् प्रभु त्यो नमिलेका कुरा त्यो मिलेको होस् र उहाँहरूले धनी पूर्जाहरू आफ्नो हातमा पाउन सकेको छ। प्रार्थना गर्दछु परमेश्वर तपाईँ काम गर्ने परमेश्वर हुनुहुन्छ, अनुग्रह गर्छु। धन्यवाद परमेश्वर। यो समय हामी विशेष अब प्रार्थना गर्दछौँ हाम्रो नानी दिगोराको बाबु प्रयाससँग जसरी सोमबारको दिन यो हाम्रो सोमबार विवाह हुँदैछ, पवित्र विवाह। अनि यो विवाह चाहिँ हामीले मण्डलीमा कतिवटा कारणले व्यावहारिक कारणले गर्न सकेनौँ प्रभु। अनि हामीले पार्टी प्यालेसमा नै गर्दैछौँ प्रभु। त्यहाँ पनि तपाईँको उपस्थिति तपाईँले जनाउनुहोस्। जसै भोलि बेलुकीबाट त्यहाँ डेकोरेसन हुनेछ, त्यो डेकोरेसन पनि यस्तो होस् ताकि अन्य मानिसहरू आएर जब त्यो भित्र पसेछ त्यो देख्नेछन् तपाईँको उपस्थिति थाहा हरेक क्रियाकलाप त्यहाँनिर। भोलि बेलुकीदेखि लिएर सोमबार हामीले विवाह दुलहीलाई प्रार्थना गरेर उता घरमा पठाएसम्म तपाईँको उपस्थिति त्यो ठाउँमा रहेको होस् हामी प्रार्थना गर्दछौँ। र जतिजना पाहुनाहरू आइसक्नु भएको छ धन्यवाद। अरू कति आउँदै हुनुहुन्छ, आज आउँदै हुनुहुन्छ होला, भोलि आउनुहुन्छ होला, उहाँको सबैलाई प्रभु तपाईँले ल्याउनु समयमा काहीँ कतै यस्तो अप्रिय घटनाहरू नघटेको प्रभु तपाईँले स्वर्गदूतको सुरक्षामा सबैलाई दोहोऱ्याइदिनुहोस्। र त्यो दिनको जुन चाहिँ सेवकाई हुनेछ, मगनको सेवकाई हुनेछ, त्यहाँ तपाईँको उपस्थिति रहेको आशीर्वाद दिनुहोस्। साथै विवाहको सेवकाईमा सञ्चालन गर्नेलाई हाम्रो गाउने बजाउने भाइहरू बहिनीहरूलाई प्रभु, त्यसै गरिकन त्यहाँनिर विवाहको करारमा वचनमा प्रभु त्यो केक कटाइ सबै क्रियाकलाप जे जति कुराहरू हुनेछ प्रभु तपाईँले हस्तक्षेप गर्नुहोस्। सबै कुराद्वारा तपाईँलाई महिमा होस्। अनि त्यहाँ सहभागी जसले आजसम्म पवित्र विवाह देखेका छैनन् उनीहरूले जब त्यो कुराहरू हेर्दै गर्छन् तपाईँ परमेश्वरले उनको हृदयमा काम गर्नुहोस् अनि तपाईँ परमेश्वरलाई जान्न सक्नुहुन्छ। हाम्रो प्रार्थना यही नै छ। हाम्रो हरेक प्रभु सेवकाईमा, हाम्रो विवाहको सेवकाईमा प्रभु जन्मको सेवकाईमा हरेक कुरामा तपाईँले प्रचारिनुपर्छ। तपाईँले मानिसको जीवनमा काम गर्नुहुन्छ। परमेश्वर तपाईँलाई धन्यवाद। कति तयारी गर्नुपर्ने कुरा छ आज भोलि पर्सि यी सबै कुरामा तपाईँले सहायता गरिदिनुहोस्। प्रभु तपाईँको बेन्ती प्रार्थना चलाउँछु। धन्यवाद प्रभु आजको सम्पूर्ण सेवकाईको लागि। अब हामी सेवालाई अन्त्य गर्छौँ, त्यसपछि हामी यहाँबाट बाहिरिन्छौँ। हामी सबैसँग तपाईँहरू हामी आफ्नो आफ्नो कार्यतिर हामी जान्छौँ, आफ्नो घरतिर जान्छौँ, जहाँ जहाँ हामी हुन्छौँ सबैसँग उपस्थिति हामी सबैसँग राख्छौँ। धन्यवाद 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 सबै दिनुभएको आशीर्वादको लागि धन्यवाद धन्यवाद। अब जीवित परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति अनि सहभागिता जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन तबसम्म मण्डली परिवारसँग, गुरुजनहरूसँग अनि अगुवाजनहरूसँग साथै विश्वव्यापी मण्डलीसँग सदा सर्वदा रहिरहन्छ। आमेन। जय मसीह सबैजनालाई। जय मसीह। जय मसीह।
जय मसी घरमा भएकाहरू सबैलाई काठमाडौँबाट जय मसी छ। जय मसी। जय मसी। सब लगभग प्राय सबै हिँडिसकेछन्। जय मसी। लो यहाँ त पुरा मास्क लगाएर बसिन्छ, पुरा भिड छ। घरभित्र मास्क लाउनु पर्यो, त पुरा मास्क लगाएर बस्छ।